राज्यले निर्धारण गरेको भूकम्प प्रतिरोधी घरको नक्सा र प्राविधिक नपुग्दा रजगाउँका स्थानीयले घर निर्माण गर्न अझै सकेका छैनन्। आफै बनाऊ कसरी बनाउने, त्यसमाथि प्राविधिकलाई पर्खदा वर्षौं बित्ने अवस्था उनीहरू सामु आइपुगेको छ। पुरानो घर बनाउने हो कि पहिला नयाँ डिजाइन घर बनाउने हो कि घरको डिजाइन नम्बर कस्तो बनाउने के हो, भूकम्प गएपछि निरीक्षण गर्न पुगेका प्राविधिकले विपन्न माझी समुदायको बसोबास भएको रजगाउँमा घर निर्माणको लागि योग्य जमिन नभएको बताए पनि त्यसपछि प्राविधिक फर्केर गएका छैनन्। जिल्ला दैवी प्रकोप उद्धार समिति रामेछापले त्यहाँको बस्ती स्थानान्तरणको लागि जग्गाको व्यवस्था गर्ने भने पनि अहिलेसम्म व्यवस्था नगरेकोले आफूहरू पाल मुनि नै बस्न बाध्य भएको भूकम्प पीडितहरूको भनाइ छ। सरकारले अब कतै अब यहाँ बस्ती उठाउनेको अनुसारले अब कतै जग्गा बस्ने ठाउँ दिए भने त्यही आशामा छ सबै। 125 घर मध्ये 123 घर माझी समुदाय रहेको रजगाउँमा भूकम्पले 70 घरमा पूर्ण रूपले ध्वस्त बनाएको थियो। निजी आवास निर्माणका लागि सरकारले दिने भनेको पहिलो किस्ता बापतको 50,000 रुपियाँ अनुदान लिए पनि गाउँमा प्राविधिक नपुग्दा घर निर्माण गर्न सकेका छैनन्। घर बनाउँदा अब पछि पास हुन्छ हुँदैन, प्राविधिक नआएको हुनाले त्यही घर हामीले घर बनाउन नसकेको। भूकम्प गएको 27 महिना बितिसक्दा पनि गाउँमा प्राविधिक नआउँदा अझै पालमुनि बस्न बाध्य भएको भन्दै अझै पनि प्राविधिक नआए प्राविधिक बिना नै घर बनाउने सुरमा छन् पीडितहरू। जग्गा पनि हाम्रो भने जस्तो ठाउँमा छैन, अब यही हो भत्किने ठाउँमै हाम्रो जग्गा जमिन घर छ होइन। 2 वर्षको भल बाढी र 2 हिउँदको चिसो पालमुनि काटिसकेका रामेछापको रजगाउँका विपन्न माझी समुदायको 2074 वर्खा पनि पालमुनि नै बित्ने लगभग पक्का नै छ। अब यो वर्ष पनि पालमुनि बित्ने नै भएपछि उनीहरू थप चिन्तित छन्। अझै पनि राज्यको ध्यान नपुग्ने हो भने कमजोर आर्थिक अवस्था भएका माझी समुदायले अझै कति समय पालमुनि काट्नु पर्ने हो निश्चित नै छैन। राज्य गम्भीर बन्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि रामेछापबाट टिभी जर्नलिस्ट दीपक भट्टको रिपोर्ट।